So, what's up guys? Kesa khabar? I hope all are fine and safe in this pandemic. TWS ra neckband earphone man paraune mancheharu dui khalka hunchan. Euta ta huncha aafulai man parera lagauneharu ra arko hunchan badhyata ko karan le man napari napari lagauneharu. 3.5mm headphone jack phone ma hunu ra phone ma nahunu. Aaja bhali yestai dui khalko phone aune gareko chha. Kunai ma 3.5mm headphone jack huncha ta kunai ma 3.5mm headphone jack hudaina. So, aaja yahi 3.5mm ko bare ma discuss garnako lagi maile video banaeko ho. So, video suru hunu bhanda agadi make sure mero channel subscribe bhayeko ho sai ta. जैक टेक्नोलोजी हेर्नु पर्दा यो चाहिँ हाम्रो अति नै पुरानो टेक्नोलोजीमा बेस्ट रहेको छ. जहाँसम्म मलाई लाग्छ आइफोन 7 त्यो त तपाईँहरू सबैलाई यादै होला है. त्यही आइफोन 7बाट 3.5mm हेडफोन ज्याक हटाउन सुरु गरिएको थियो र हो त्यही आइफोन 7लाई देखेर त्यति बेला एन्ड्रोइडले के गर्यो भने एन्ड्रोइड त अब बाठो एन्ड्रोइडले के गर्यो भने उसको आफ्नो फ्ल्यागसिप फोनहरू हुन्छ नि जुन अलिकति महँगो फोन हो त्यो महँगो फोनबाट 3.5mm हेडफोन ज्याक हटाइदियो क्या. त्यो जुन पाल हुन्छ नि 3.5mm हो त्यो ज्याक लाउने ठाउँ हटाइदियो. जस्तै यो फ्ल्यागसिप फोनबाट हटाउनुको रिजन चाहिँ के थियो एन्ड्रोइडको भन्दाखेरि अब जस्तै एउटा कुनै पनि मान्छेले 1.5-2 लाखको फोन किन्न सक्छ भने त्यो मान्छेले जाबु 10-15 हजारको TWS इयरफोन त किन्न सक्छ है. अब त्यो जुन कम्पनीले फोनसँगै TWS इयरपडहरू लन्च गर्छ हो त्यो कम्पनीलाई त अब त्यसो त फाइदा हुने पनि त आफ्नो इयरपड पनि बिक्ने भयो. किनभने जुन मान्छेले 1.5 लाखको फोन किन्छ त्यो मान्छेले 10-15 हजारमा हिचकिचाउँदैन क्या. अब फ्ल्यागसिप फोनहरूबाट त हाम्रो 3.5mm ज्याक हटो हटो त्यस पछाडि प्रब्लम के आयो भने हाम्रो अप्पर मिड रेन्ज जस्तै कि वान प्लस नर्ड वान प्लस 80 रियलमीको अलिकति ब्रान्डेड सिरिजहरू हो त्यो फोनहरूबाट पनि हाम्रो 3.5mm हेडफोन ज्याक हट्दै गयो क्या. फ्ल्यागसिप फोनबाट त 3.5mm ज्याक हरायो हरायो. अब त्यस पछाडि आयो अप्पर मिड रेन्ज. अप्पर मिड रेन्जमा पनि आजभोलि हराउनै थालिसक्यो है. अब त्यस्तै गरी हाम्रो लोअर मिड रेन्ज अनि त्यस पछाडि बजेट फोन अनि मिड बजेट अनि त्यस पछाडि लो बजेट अनि ठिक्कको बजेट अनि त्यसै गरी यो सबै फोनमा 3.5mm हराउँछ होला सायद अवश्य हराउनेछ है. सो यही हराउने प्रकारलाई चाहिँ बिजनेसको एउटा स्ट्राटेजी भनेर पनि कम्पनीहरूले हेर्छ क्या. जस्तै कसरी स्ट्राटेजी भनेर हेर्छ भन्दाखेरि हाम्रो जुन यो मिड रेन्ज फोन अथवा अप्पर मिड रेन्ज फोन किन्ने मान्छेहरू हुन्छ नि त्यो अप्पर मिड रेन्ज फोन किन्ने मान्छेले जहिले पनि अलिकति हाई बजेट फोन हेरे हुन्छ. अब त्यो हाई बजेट फोनमा TWS मात्र किन्नुपर्ने अप्सन छ 3.5mm नभएपछि त उसले त्यो TWS किन्छ है. त्यसै गरी अब जसरी मिड रेन्ज किन्नेले अलिकति अप्पर मिड रेन्ज हेर्छ अब त्यो अप्पर मिड रेन्जमा 3.5mm ज्याक नभएपछि उसलाई म्यानिपुलेट गरिन्छ क्या. अब त्यसै गरी कम्पनीले बिस्तारै म्यानिपुलेट गरेर सबैबाट 3.5mm हेडफोन ज्याक हराउने नै विचार गरिरहेछ होला है एज पर माई भ्यू. सो यो त भयो मेरो एउटा सिम्पल भ्यू है. अब जुन यो कम्पनीले चाहिँ किन रिमुभ गर्छ त 3.5mm ज्याक. वाट आर द बेनिफिट्स फर कम्पनी है. कम्पनीको लागि बेनिफिट के हो किन रिमुभ गर्छ रिजनतिर जाउँ न त. स्पेसिफिक ब्रान्ड जसले चाहिँ त्यो 3.5mm हेडफोन ज्याक हटायो नि हो त्यो 3.5mm हेडफोन ज्याकको ठाउँमा एउटा सानो स्पेस ग्याप रहन्छ. त्यो जुन त्यो हाम्रो इयरफोन छिर्ने ठाउँ हुन्छ नि हो त्यो ठाउँमा अलिकति ग्याप रहन्छ र हो त्यो ठाउँमा चाहिँ कम्पनीले के गर्न सक्छ भन्दाखेरि उसको बेट्रीको साइज अलिकति भए पनि बढाउँछ. ब्याट्री बढाउनुको साथसाथै उसले आफ्नो फोनलाई अलिकति पातलो पनि गर्न सक्छ क्या. त्यो जुन 3.5mm हेडफोन ज्याक नहुँदाखेरि त्यो अलिकति पातलो साथै ब्याट्रीको साइज पनि अलिकति बढाउन सक्छ. कि हामी सबैलाई वाटर प्रुफ फोन त साह्रै नै मनपर्छ है. यो जुन हाम्रो फोनमा दुलोहरू हुन्छ नि जस्तै यो 3.5mm अनि चार्जिङ पोर्ट्सहरू अरू केही दुलोहरू हो यही दुलोहरूले गर्दाखेरि हाम्रो फोनलाई वाटर रेजिस्टेन्स नबनाएको हो क्या. अब 3.5mm हेडफोन ज्याकको ठाउँ हटाइदिएपछि हाम्रो फोनमा दुलो अलिकति कम्ती हुन्छ हो. त्यो दुलो कम्ती भएपछि पनि हाम्रो वाटर रेजिस्टेन्स हुनबाट अलिकति मद्दत हुन्छ क्या. जस्तै तपाईँहरूले सुन्नु नि भयो होला आइपी रेटिङ चाहिँ आइफोनमा IP68 मोस्ट अफ युज हुन्छ हो. त्यही आइपी रेटिङ चाहिँ आफ्नो फोनको बढाउनको लागि पनि फोनमा 3.5mm अनि त्यस्तो अरू दुलोहरू हटाउने काम गरिन्छ क्या. सो कम्पनीको फाइदा हेर्नुपर्दाखेरि मैले कम्पनीको फाइदामा दुईवटा पोइन्ट लेखाएको छु क्या. हो त्यो दुईवटा पोइन्टमा के छ भन्दाखेरि जेनरली हेर्नुपर्दाखेरि हाम्रो वायर्ड जुन वायर भएको 3.5mm इयरफोन हुन्थ्यो नि है त्यो इयरफोन भन्दाखेरि हाम्रो जुन TWS अथवा नेकब्यान्ड इयरफोन हुन्छ अनि त्यो जुन ब्लुटुथवाला है हो त्यो ब्लुटुथवाला इयरफोन चाहिँ अलिकति हाम्रो 3.5mm ज्याक मतलब वायर्ड इयरफोन भन्दा महँगो हुन्छ क्या. हो त्यहाँनिर छ हाम्रो कम्पनीको खेल. अब त्यो TWS महँगो भएको कारणले गर्दाखेरि आफ्नो फोन पनि बिक्यो आफ्नो इयरबड पनि बिक्यो है. सो त्यो दुईवटा बिकेको कारणले गर्दाखेरि कम्पनी अलिकति प्रफिटमा जान्छ. र अब अर्को एडभान्टेज भनेको चाहिँ गेमिङको लागि हाम्रो यो ब्लुटुथ इयरफोन अथवा नेक ब्यान्ड अथवा TWS इयरपडहरू चाहिँ अब अलिकति ब्लुटुथ भएको कारणले गर्दाखेरि लेटेन्सी हुन्छ गेममा है रियल टाइम साउन्ड आउँदैन. सो त्यस्तो हुँदाखेरि हामीलाई चाहियो के त भन्दाखेरि टाइप सी कन्भर्टर 3.5mm टु टाइप सी कन्भर्टर
त्यो कन्भर्टर पनि अब कम्पनीले बनाएर जाँदाखेरि आफ्नो अलिकति त्यहाँ पनि प्रफिट हुने गरेछ क्या. जस्तै आफ्नो इयरबडमा पनि प्रफिट भइरहेछ, इयरफोनमा पनि प्रफिट भइरहेछ, यता कन्भर्टरमा पनि प्रफिट भइरहेछ क्या. कम्पनी हो सानो तिनो सोच्दा सोच्दै सोच्दै नै अलिकति ठुलै सोच्नु पर्यो, घाटा हुने काम त गर्दै गर्दैन. अब जुन कम्पनीको बिजनेस स्ट्राटेजी के होला त, इन माई भ्यू है, बिजनेस स्ट्राटेजी के होला र 3.5 mm हटायो त आफ्नो उसले के गर्दाखेरि प्रफिट अलिकति बढ्छ भन्ने सोचो होला त. यो पनि मैले 2 पोइन्टमा बनाएको छु. सो 2 पोइन्ट के छ भने, सो कुनै पनि ब्रान्डले 3.5 mm हेडफोन ज्याक नभएको फोन लन्च गर्छ नि है. जस्तै अस्ति भर्खरै वान प्लस नट लन्च भएको थियो, त्यो कुनै पनि ब्रान्ड स्पेसिफिक ब्रान्ड, मैले वान प्लसलाई टार्गेट गरेँ होइन, मैले वान प्लसको बारेमा जस्ट भने मात्र हो क्या. कुनै पनि ब्रान्डले आफ्नो 3.5 mm हेडफोन ज्याक नभएको फोन लन्च गर्यो भने त्यो फोन साथै आफ्नो इयरबड पनि लन्च गर्छ. दिस इज हाउ दे म्यानिपुलेट आवर माइन्ड है. जस्तै अब हामीले फोनसँग इयरबड किन्नु पर्ने रहेछ, यो सँगै लन्च भएको हो, एउटै फोनको लागि हो भन्ने सोचिन्छ क्या. जब कुनै ब्रान्डले आफ्नो TWS अथवा आफ्नो कुनै ब्लुटुथ इयरफोन, इयरबड, इयर पड है जे भए पनि लन्च गर्छ नि, तब त्यति बेला 4-5 यस्तो फिचर राखिदिया हुन्छ. स्पेसिफिक कम्पनीको स्पेसिफिक कम्पनीमै मात्र काम गर्छ, फाल्टु फाल्टु कम्पनीमा 4-5 फिचर काम गर्दैन. सो त्यही भएर पनि हामीलाई यो फोनको लागि यही कम्पनीको इयरबड चाहिन्छ भन्ने पनि कम्पनीले पार्छ क्या. त्यसरी यिनीहरू त भयो कम्पनीको फाइदा बेफाइदा अथवा स्ट्राटेजी केहीहरू है. अब जुन हामीलाई के बेफाइदा हुन्छ त यो 3.5 mm हेडफोन ज्याक नहुँदा. सो डिसएडभान्टेजको कुरा गर्नुपर्दाखेरि मैले डिसएडभान्टेजमा पनि त्यही 2 पोइन्ट लिएर आएको छु है. आजको भिडियो हाम्रो 2 पोइन्टमा रहेको छ है. 2 पोइन्ट के हो भन्दाखेरि, हाम्रो ब्लुटुथ इयरफोन चाहिँ धेरै नि खालको आउँछ, जस्तै TWS अनि नेक ब्यान्ड अनि यस्तै यस्तै धेरै नि खालको आउँछ है. तर यो ब्लुटुथ इयरफोनले त हाम्रो वायर्ड जुन 3.5 mm वाला अथवा टाइप सी वालै भए पनि हो, त्यो वायर्ड इयरफोनलाई त टक्कर दिन सकेको छैन. यही पारामा हाम्रो 3.5 mm सबैमा हराउने हो भने जस्तै हग्ने पात्ने कम्पनीले पनि हाम्रो ब्लुटुथ इयरफोन त निकाल्छ है. ब्लुटुथ इयरफोन निकालेपछि के हुन्छ भन्दाखेरि, अब कतिमा निकाल्छ त भन्दाखेरि 200-300 जुन अहिले हामीले नर्मल्ली वायर्ड इयरफोन देखिन्छ नि 100-200 हो, त्यस्तै 300-400 ब्लुटुथ इयरफोन झिक्ला. तपाईँहरू भन्नुहोला कि यो त झन् राम्रो हो नि, हाम्रै छ, हामीले नि सस्तोमा पाइन्छ भन्नुहोला, बट त्यस्तो हुँदैन क्या. अब कुनै पनि एउटा टेक्निकल कुरा होइन, 200-300 अथवा अलिकति सस्तोमा पाउँछ भने त्यसमा केही डिफल्ट कि त जोतको हुन्छ क्या. अब जस्तै हामीले 200-300 वायर्ड इयरफोनै किन्नु पर्दा पनि त्यसको साउन्ड क्वालिटीहरू नराम्रो हुन्छ है. जस्तै अब यो 200-300 हामीले ब्लुटुथ इयरफोन किन्यो भने पनि हाम्रो कानलाई निकै नै असर गर्ने परेछ क्या, असर गर्छ. आजको लागि भिडियो यति नै हो. विल मिट नेक्स्ट भिडियो, त्यति जेलको लागि स्टे होम स्टे सेफ. जय नेपाल.